इन्टरभ्यू चाहिँ दिउँसोको थियो, एक बजेर दस मिनटको भित्र छिर्ने बित्तिकै सुरुमा मलाई इन्ट्रान्समा चाहिँ I-20 ट्रान्सक्रिप्ट र पासपोर्ट माग्नुभयो। त्यसपछि मलाई काउन्टरमा बायोमेट्रिक्सको लागि पठाउनु भयो। त्यति बेला चाहिँ मेरो DS-160 फोटो चाहिँ अलिकति फोटो टिल्ट भएको रहेछ टाउको, त्यति बेलामा चाहिँ फोटो मिलेन, फेरि खिच भनेर बाहिर पठाउनु भयो। मैले त्यति बेलामा चाहिँ बाहिर लगभग 10 मिनट्सको टाइम लिएर बाहिर गएर अर्को फोटो खिचाएर सेकेन्ड इन्ट्री गरेर भित्र छिरेँ। त्यसपछि मलाई काउन्टर नम्बर 7 पठाउनु भयो। त्यति बेला काउन्टर नम्बरमा जाने बेला चाहिँ मभन्दा अगाडि अर्को कम्प्युटरको साथीले दिइरहेको थियो, अनि त्यसपछि ठिकठिकै बोलिरहेको थियो। उसले भिजा पायो भने मैले पाउँछु जस्तो लागिरहेको थियो। अनि त्यसपछि उसको पालो सकिएर गयो, अनि त्यसपछि म सेकेन्डमा गएँ। अनि गइसकेपछि चाहिँ भित्र फेरि डकुमेन्ट माग्नुभयो त्यो सरले, ट्रान्सक्रिप्ट I-20 र पासपोर्ट नै माग्नुभयो। म चाहिँ त्यति बेला मेरो I-20 भन्दा ट्रान्सक्रिप्ट धेरै बेटर थियो, राम्रो थियो, एग्रिगेट 85% जति थियो। अनि त्यसपछि मैले चाहिँ सुरुमा I-20 आफैसँग राखेँ, जानी जानी त्यो पासपोर्ट र ट्रान्सक्रिप्ट मात्रै पठाइदिएँ। अनि हेर्नुभयो, अनि आई नेट द्याट टु भनेर भन्नुभयो I-20। अनि त्यसपछि नथा पाएँ जस्तो गरेर फेरि पछि मैले माथि I-20 पठाएको थिएँ, I-20 धेरै हेर्न टाइम पाउनु भएन, अनि पर्सेन्ट हेर्ने बित्तिकै इम्प्रेस भइसक्यो जस्तो थियो। अनि पछि चाहिँ सेकेन्डचोटि चाहिँ त्यो I-20 हेर्नुभयो, I-20 हेर्ने बित्तिकै मलाई वाइ बायोलोजी भनेर सोध्नुभयो। मैले बायोलोजीमा चाहिँ पहिलेदेखि इन्ट्रेस्ट थियो टाइप रिलेट गरेर, मैले चाहिँ इकोलोजी हो मेरो मेजर, त्यही भएर इकोलोजीमा चाहिँ अर्बन इकोलोजीमा स्पेसलाइज गर्न चाहन्छु भन्ने टाइपले सुरुमा एनजिओ र आइएनजिओमा काम गरेको, अनि भोलिन्टियरको काम गरेको एक्सपिरियन्सहरू सेयर गरेको, त्यो सायद मेरो लागि प्लस पोइन्ट भयो। अनि त्यसपछि त्यो इम्प्रेस भइसकेको थियो, मैले अर्को एक डिजास्टरमा पनि फन्डहरू कलेक्ट गर्न प्लस भोलिन्टियरमा हेल्प गरेको थिएँ भनेपछि, अनि सो वाट इज योर प्लान अफ ग्रेजुएसन, ग्रेजुएसनपछि म नेपाल गभर्मेन्टलाई सर्भ गर्न चाहन्छु, मिनिस्ट्रीमा यो मिनिस्ट्रीमा यो यो सेक्टरमा काम गर्न चाहन्छु, यो सेक्टरमा चेन्ज ल्याउन चाहन्छु भने, अनि त्यसपछि अरू त्यसपछि एडिसनल मलाई केही नै सोध्नु भएन, स्याट गराएको भने यस भनेर भने। अनि त्यसपछि म बोल्दै थिएँ, स्याट स्कोर यसरी फर्काएर डकुमेन्ट देखाउँदै थिएँ, पासपोर्ट साइन गरेर दिइहाल्नु भयो। अनि त्यतिखेर त म भिजा पाएँ कि पाएन कस्तो कस्तो लागिरहेको थियो, अनि लिएर अनि काउन्टरमा पे गरेँ।